नमस्कार, नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। अमेरिकामा हिजोदेखि कोरोना भाइरस विरुद्धको खोप लगाउन सुरु गरिएको छ। विशेष गरी फाइजर र बायोएनटेक कम्पनीले बनाएका खोप हिजोदेखि लगाउन सुरु गरेको जनाइएको छ र खोपको पहिलो 30 लाख डोज छिट्टै नै सबै राज्यमा पुर्याइने भएको छ र फाइजर बायोएनटेक कम्पनीले बनाएको खोप 95% सुरक्षित मानिएको छ। विशेष गरी अमेरिकाको खाद्य तथा औषधि विभागको सल्लाहकार समितिले कोरोना खोपलाई स्वीकृति दिएसँगै अमेरिकी नागरिकलाई खोप दिन लागि हो र यो सँगै विश्वमा नयाँ आश यति बेला जगाएको छ र कोरोनाको सन्तास र संक्रमणबाट पीडित विश्वका मानिसहरू धेरै खुसी भएका पनि देखिन्छन्। आज हामी विशेष गरी अमेरिकी स्वास्थ्य मन्त्रालय अन्तर्गत खाद्य तथा औषधि प्रशासनमा कार्यरत प्रमुख अनुसन्धानकर्ता तथा वैज्ञानिक डाक्टर निर्जल भट्टराईसँग हामी प्रत्यक्ष कुराकानी गरिरहेका छौँ। उहाँ यति बेला अमेरिकाबाट हामीसँग जुम मार्फत प्रत्यक्ष हुनुहुन्छ र उहाँसँग यो अहिले बायोएनटेक त्यसै गरी फाइजरले सुरु गरेको औषधि खोपको सन्दर्भ लगायत उहाँका केही व्यक्तिगत कुराकानी पनि हामी गर्छौँ। किनभने एउटा नेपालीको त्यहाँसम्मको अहिलेको उहाँको उचाइ, उहाँले गर्नुभएका खोज अनुसन्धानका विषयमा पनि हामी कुराकानी गर्नेछौँ। डाक्टर भट्टराई, यहाँलाई स्वागत छ। थ्याङ्क यू राजीव जी, थ्याङ्क यू फर ह्याभिङ मी। आराम हुनुहुन्छ? एकदम आराम छु। अलिकति अब विषयवस्तुबाटै पहिला सुरु गरौँ, त्यसपछि यहाँको केही वैयक्तिक कुराकानी पनि हामी गर्छौँ। विशेष गरी यो फाइजर र बायोएनटेक कम्पनीले बनाएको खोप 95% सुरक्षित भनेर भनिएको छ र यहाँहरूकै मन्त्रालय, यहाँहरूकै विभाग अन्तर्गतबाट यसलाई स्वीकृति पनि दिएको छ। यस विषयमा अलिकति जानकारी गराइदिनुहोस् न। हजुर, सो यो अहिले विश्वव्यापी यो भयानक रूपमा फैलिरहेको कोरोना भाइरस जसले नि मिलियन्स एन्ड मिलियन्स अफ पिपललाई अफेक्ट गरेको छ, यसको भ्याक्सिन एकदमै आवश्यक थियो र अमेरिकामा विभिन्न कम्पनीहरूले यो भ्याक्सिन्स बनाउने एउटा स्टार्ट जब यो कोरोना भाइरस स्प्रेड हुन थाल्यो 9 महिना अगाडि, त्यसपछि सुरु भएको थियो र अहिले आएर फाइजर र बायोएनटेक भन्ने यो दुईटा कम्पनी हो। यो दुईटा कम्पनीको जोइन्ट इफोर्टमा बनेको यो भ्याक्सिन लास्ट विकबाट अमेरिकाको एफडीएले इमर्जेन्सी युज भनेर अप्रुभ गरेको छ र आजबाट आज मन्डे नाइट भयो, आजबाट चाहिँ यो भ्याक्सिन यहाँको सिटिजन्सलाई एडमिनिस्टर हुन थालेको छ। यो भ्याक्सिन तपाईँको एमआरएनए बेस्ड भ्याक्सिन हो। यसको एफिकेसी तपाईँले अघि पनि भन्नुभयो 95% इफेक्टिभ देखिएको छ क्लिनिकल ट्रायल्सहरूमा। अझै पनि धेरै कुराहरू बाँकी छ हामीलाई यो भ्याक्सिनको बारेमा बुझ्न र तर अहिलेको इमर्जेन्सी युजको लागि हामीले डाटा रिभ्यू गर्दाखेरि के पायौँ भने यसको सेफ्टी र इफेक्टिभनेस जुन छ त्यो चाहिँ 16 इयर्स ओल्डर भन्छौँ हामी, 16 वर्षको मानिस र त्योभन्दा माथिको मानिसलाई चाहिँ यो भ्याक्सिन सेफ र इफेक्टिभ देखिएको कारणले चाहिँ यसको इमर्जेन्सी युजको लागि चाहिँ यो हामीले अथोराइज गरेको हौँ लास्ट विक र आजबाट चाहिँ यो भ्याक्सिन एडमिनिस्टर हुन थाल्यो। अब धेरै एउटा मान्छेको चासोको विषय पनि छ डाक्टर भट्टराई, विशेष गरी यो खोप को विषयमा रहेर यो खोप नेपाल जस्तो देशहरूमा कहिले आइपुग्लान् या अन्य जो विकासोन्मुख देश छन् त्यहाँसम्म कहिले पुग्लान् भन्ने एउटा चासो छ। हुन त अमेरिकामै पनि अब यो 30,000 जनालाई मात्रै अहिले पुग्ने अवस्थामा छ भनेर भनिएको छ र डिसेम्बरको अन्तिमसम्ममा यसको खोपको मात्रा अरू बढाइने भनेर भनिएको छ। अहिले तत्काल अमेरिकाकै कुरा गरौँ, अमेरिकामा यो खोप अहिले कस्ता व्यक्तिहरूमा सुरुमा लगाइँदैछ र त्यस पछाडि यो प्राथमिकताका चरणहरू के हुनेछन्? हस्, सो पहिला एउटा म के भन्न चाहेँ भने राजीव सर, यो भ्याक्सिन अहिले फुल अप्रुभल भएको भ्याक्सिन चाहिँ होइन। म त्यसलाई अलिकति क्ल्यारिफिकेसन गर्न चाहेँ। यो चाहिँ अहिले हाम्रो एफडीएले जुन स्वास्थ्य मन्त्रालय अन्तर्गत भएको एफडीएले चाहिँ इमर्जेन्सी युजको लागि अथोराइज गरेको भ्याक्सिन हो। यसको फुल अप्रुभल नभइकन यो भ्याक्सिन चाहिँ मार्केटमा सिटिजन्सले यतिकै पाउँदैनन्। त्यो भनेको मतलब अहिले इमर्जेन्सी युजको लागि चाहिँ के गरिएको छ भने यहाँ पहिलो फेजमा
यहाँको हेल्थ केयर वर्कर्सहरू भयो, भल्नरेबल पपुलेसन्स जो यहाँको एउटा सर्टेन एज ग्रुपमा पुगिसक्नु भएको वृद्ध नागरिकहरू हुन्छ, उहाँहरूलाई जो हाम्रो डक्टर, नर्स वा हेल्थ केयर सेटिङमा काम गर्नुहुन्छ, जो उहाँले कोरोना भाइरस लागेको बिरामीहरूको हेरचाह गर्नुहुन्छ, उहाँहरू एक्सपोज हुन सक्नुहुन्छ। अनि उहाँहरूलाई त्यस्तो गरेर फर्स्ट फेजमा चाहिँ सेलेक्टेड ग्रुपलाई मात्र यो भ्याक्सिन एडमिनिस्टर गर्ने गरिएको छ। अब अमेरिकामा बस्ने रेगुलर सिटिजन्सहरू, हेल्दी सिटिजन्सहरूले चाहिँ अहिले यो भ्याक्सिन पाउँदैनौँ। यो भ्याक्सिन हामीले पायौँ भने पनि अर्को 3-4 महिना लाग्न सक्छ भन्ने हाम्रो इन्टरनल असेसमेन्ट छ। अहिलेलाई चाहिँ यो भ्याक्सिन इमर्जेन्सी युजको लागि अप्रुभ भएको भएर खाली जसलाई चाहिन्छ, जो भल्नरेबल पपुलेसन हो, उनीहरूको लागि चाहिँ यो भ्याक्सिन अहिले दिइराखिएको छ। अब यो भ्याक्सिन अहिले डबल डोज दिनुपर्ने भनेर भनिएको छ, सम्भवतः के छ यो विषयमा अलिकति जानकारी गराइदिनुहोस् न। हजुर, हस्। सो प्राय भ्याक्सिन्सहरू जुन हामीले लगाउँछौँ त्यो चाहिँ कस्तो रहन्छ भने हजुरको बडीमा एकचोटि भ्याक्सिन लगाएपछि बडीमा इम्युनिटी जुन भन्छौँ नि हामी, त्यो इम्युनिटी चाहिँ एउटा सिङ्गल डोजले नै फुल इम्युनिटी दिन पर्नुपर्ने हो। तर सधैँ भ्याक्सिन्सहरू त्यसरी काम गर्दैन र यो फाइजर बायोएनटेकको यो भ्याक्सिन्स चाहिँ 2टा डोज अनुसार काम गर्छ। यसको पहिलो डोज दिन्छौँ र त्यसको 3 हप्तापछि हामी दोस्रो डोज दिन्छौँ, त्यसलाई हामी बुस्टर डोज भन्छौँ। अनि त्यो बुस्टर डोज दिइसकेपछि मात्रै यसको फुल पोटेन्सियल, यसको फुल इफेक्ट देखिएको छ। अब पहिलो डोज लाउनेहरूले यो दोस्रो डोज लगाएनन् भने यो अधुरो रहन्छ र त्योले इफेक्टिभ रहन्छ कि रहँदैन भन्ने चाहिँ हामीसँग डाटा छैन। त्यसैले यो भ्याक्सिन हामीले इमर्जेन्सी युजलाई अथराइज कसरी गरेका छौँ भने जसले पनि यो भ्याक्सिन लगाउनुहुन्छ उहाँहरूले 2टा डोज चाहिँ मिनिमम लगाउनै पर्ने हुन्छ। 3 विक्स को अपार्टमा, भनेको 21 दिनको दूरीमा 2टा डोज लगाउनु पर्छ। डाक्टर भट्टराई, अब विशेष गरी यो 95% सुरक्षित छ भनेर जसरी भनिएको छ नि, यसका साइड इफेक्टहरूको हिसाबले हेऱ्यो भने अहिले पछिल्लो केही देखिएका छन् कि के छ? एकदमै राम्रो क्वेसन गर्नुभयो। त्यो अब यो अहिले हामीले जुन इमर्जेन्सी युजको लागि यो भ्याक्सिन अप्रुभ गऱ्यौँ त्यो चाहिँ हजुरको लिमिटेड डाटा हेरेर गरेको हौँ। यो फाइजरको क्लिनिकल ट्रायल जुनमा उनीहरूले यो डाटा कलेक्ट गरे भनौँ न, त्यसमा 18,000लाई करिब 18,000लाई भ्याक्सिन दिइयो, अर्को 18,000लाई हामी प्लेसिबो भन्छौँ जसलाई चाहिँ भ्याक्सिन दिइएन। र के हेरियो भने अब भ्याक्सिन लगाएको ग्रुपमा कतिजनालाई कोरोना भाइरस लाग्यो र भ्याक्सिन नलगाएको ग्रुपमा कतिजनालाई कोरोना भाइरस लाग्यो। यो हेर्दाखेरि चाहिँ के देखियो भने 18,000 भ्याक्सिन लगाएकोमा 8 जनालाई कोरोना भाइरस लाग्यो भने भ्याक्सिन नलागेको ग्रुपमा 18,000मा 162 जना जस्तोलाई कोरोना भाइरस लाग्यो। त्यो हिसाबमा जुन हामीले एफिकेसी जुन क्याल्कुलेट गर्छौँ त्यसको अनुसारमा यो 95% आउन पुगेको हो। अब अहिलेको हामीसँग लिमिटेड डाटा, म फेरि पनि भन्छु यो लिमिटेड डाटाको आधारमा हामीले 95% भनेको हो। भोलि यो भ्याक्सिन जब मिलियन्स अफ सिटिजन्सलाई हामी एडमिनिस्टर गरेपछि यसको एफिकेसी फेरि चेन्ज पनि हुन सक्छ भनौँ। अहिलेको कन्टेक्स्टमा चाहिँ हजुरको 95% जुन डाटा हामीलाई फाइजरले सबमिट गरेको छ त्यसको आधारमा चाहिँ यो 95% लागेको हो। अब साइड इफेक्ट्स जुन जो पार्टिसिपेन्ट्सहरूले यो क्लिनिकल ट्रायल्समा संलग्न हुनुभयो उहाँहरूले साइड इफेक्ट्सको बारेमा हामीलाई सोद्धाखेरि उहाँहरूले के भन्नुभयो भने प्राय त साइड इफेक्ट्स सामान्य जुन भ्याक्सिन रिलेटेड साइड इफेक्ट्सहरू देखिएको छ। फर इक्जाम्पल टाउको दुख्ने, इन्जेक्सन लगाएको ठाउँमा मसल पेन हुने, फटिग हुने, हल्का भ्याक्सिन लगाएपछि ज्वरो आउने, जोइन्ट दुख्ने, जुन चाहिँ हामी अरू पनि भ्याक्सिन्सहरूमा देख्छौँ त्यही नै देखिएको छ यो कोरोनाको यो फाइजरको भ्याक्सिन लगाएको पार्टिसिपेन्ट्सहरूमा पनि। कुनै पनि सिरियस साइड इफेक्ट्स चाहिँ देखिएको छैन। त्यो भनेको हामी सबैको लागि एउटा राम्रो न्युज हो
यो फाइजरको भ्याक्सिन जुन 9 महिना जस्तोमा बनेको भ्याक्सिन हो, धेरै क्वेसन छ यसको सेफ्टीको बारेमा, तर जहाँसम्म हामीले डाटा हेरेको छौँ यो भ्याक्सिनले कुनै पनि सिरियस साइड इफेक्ट चाहिँ नगरेको हामी देख्न सक्छौँ। अब जसरी यहाँले भन्नुभयो करिब करिब एउटा भ्याक्सिन तयार गर्नका लागि 4-5 वर्षसम्म लाग्ने विगतका अनुभवहरू हुँदै गर्दा अहिले 9 महिनाको अवधिमा यो भ्याक्सिन तयार भएको भनेर भनिएको छ। अब यसका सुरक्षाका कुराहरू अहिले सीमित व्यक्तिमा ट्रायल गरेका कारणले 95% सुरक्षित त भनियो, तर भोलिका दिनमा कति हुन्छ भन्ने कुरा अझै हेर्न बाँकी नै छन्। तर यति हुँदै गर्दा पनि यो 9 महिनामा कसरी सम्भव भयो, विशेष गरी फाइजर बायोएनटेकले कसरी काम गरे, यो विषयमा अलिकति जानकारी गराइदिनुहोस् न। हस्, त यो कोरोनाको महामारी जब अमेरिकामा सुरु भयो यो जनवरी फेब्रुअरीमा, अमेरिकन गभर्मेन्टले यो टास्क फोर्स बनाएको थियो अपरेसन वार्प स्पिड भनेर, जुन टास्क फोर्सको अन्तर्गतमा यहाँको उपराष्ट्रपति माइक पेन्सको नेतृत्वमा यो टास्क फोर्स चलेको थियो र फाइजर लगायत धेरै कम्पनीहरू जुन अहिले भ्याक्सिन बनाइरहेका छन्, नाम लिनु पर्दाखेरि मोडर्ना भयो, जोन्सन एन्ड जोन्सन भयो, एस्ट्राजेनेका भयो, यी विभिन्न कम्पनीहरूलाई चाहिँ अमेरिकन सरकारले ग्रान्टदेखि लिएर हरेक रिसोर्सेसहरू अभाइलेबल गरिदिएको थियो। अनि यो कस्तो भयो भने यो जब परि आउँछ त्यसपछि गरिन्छ भने जस्तो पनि हो। अलिकति विगतको टाइममा एउटा कुनै भ्याक्सिन बनाउन मिनिमम पनि 5 देखि 10 वर्ष लाग्छ। कुनै पनि एउटा भ्याक्सिनलाई हामीले डेभलपमेन्टदेखि लिएर क्लिनिकल ट्रायल्समा टेस्ट गरेर एफडीएले अप्रुभ गर्ने जेलसम्म मिनिमम पनि 5 देखि 10 वर्षको लाग्छ भने यो हिस्टोरिक माइलस्टोन भन्छु म, जुन 9 महिनामा गरियो। यो अलमोस्ट इम्पोसिबल कुरा नै हो, तर के भन्न पनि चाहन्छु भने कुनै पनि आधारमा हाम्रो अफिस जुन एफडीएले जुन रिभ्यू गर्छ यसको सेफ्टी र एफिकेसी, यसमा कुनै पनि एक कुरा पनि कमी भएको छैन। हाम्रो रिभ्यू एक्टिभिटिजमा हामीले पुरानो भ्याक्सिन्सहरू जसरी रिभ्यू गरेर त्यसको सेफ्टी र इफेक्टिभनेस इभ्यालुएट गर्छौँ, यो भ्याक्सिनको पनि त्यसरी नै सेफ्टी र इफेक्टिभनेस इभ्यालुएट गरेको हौँ। र यो जोइन्ट इफोर्ट हो, अमेरिकन गभर्मेन्ट, प्राइभेट एन्टरप्राइज, पब्लिक सबैजनाको जोइन्ट इफोर्ट हो र यो एकदमै इम्पोसिबल लाग्न सकेको कुरा यो पोसिबल भएको त्यो कारणले पनि हो जस्तो लाग्छ मलाई। अब करिब करिब यो खोपलाई एक ठाउँबाट अर्को ठाउँमा लैजानका लागि -70 डिग्री सेन्टिग्रेडको तापक्रम हुनुपर्ने सम्मका कुराहरू पनि आएका छन्। विशेष गरी नेपाल जस्ता देशहरूमा यी औषधिहरू लानका लागि चुनौतीहरू के कस्तो देखिन्छन्, के छन्? हजुर, एकदमै राम्रो क्वेसन गर्नुभयो। अगेन यो फाइजरको एउटा भ्याक्सिन जुन अहिले हामीले EUA इमर्जेन्सी युजको लागि जुन अथोराइज गरेको छौँ, यसको एउटा ड्रब्याक भनौँ वा लिमिटेसन भनौँ, यसको लिमिटेसन चाहिँ यसको स्टोरेज कन्डिसन, जुन चाहिँ यसलाई अल्ट्रा कोल्ड भन्छौँ हामी, -70 डिग्रिज अल्ट्रा कोल्डमा मात्र यो भ्याक्सिन स्टेबल रहने देखिएको छ। अब यो अरू पनि भ्याक्सिन बनिरहेका छन्। म फेरि पनि भन्न चाहे यो अब आउने हप्ता मोडर्ना भ्याक्सिनको बारेमा हाम्रो अफिसमा छलफल हुँदैछ। मोस्ट लाइकली सबै कुरा मिल्यो भने, राम्रो भयो भने एक हप्तामा मोडर्नाको पनि भ्याक्सिन इमर्जेन्सी युजको लागि अथोराइज हुन सक्ने सम्भावना छ। त्यसको स्टोरेज कन्डिसन्स -70 छैन। त्यो मोडर्नाको भ्याक्सिन -20 जस्तो फ्रिजर भनौँ न, हाम्रो सामान्य घरको माथिल्लो चिसो फ्रिजर, त्यो टेम्परेचरमा पनि यो भ्याक्सिन स्टोर गर्न सकिन्छ। त्यसपछि जोन्सन एन्ड जोन्सनले बनाउँदैछ भ्याक्सिन, जुन चाहिँ सामान्य कोल्ड टेम्परेचर भनौँ, हामी 4 डिग्रिज भन्छौँ सेन्टिग्रेड, 4 डिग्री सेन्टिग्रेड, त्यसमा राख्न सक्छौँ। अब अवश्य पनि फाइजरको भ्याक्सिन जुन -70 मा स्टोरेज गर्ने पर्ने भएको छ, त्यो चाहिँ डेभलपिङ नेसन्सहरू भयो, हाम्रो एसियाको, साउथ इस्ट एसियाको, अफ्रिकाको विभिन्न मुलुकहरूमा यो एउटा च्यालेन्जै रहन्छ। त्यही कारणले अब अहिले चाहिँ आएर हामीले के पनि एउटा सोच राखेछौँ भने यो फाइजरको भ्याक्सिन लगालग अरू पनि भ्याक्सिन्सहरू जुन फ्रन्ट लाइनमा बनिरहेका छन्, जुन फाइजरकै जस्तो चिसो टेम्परेचरमा स्टोर गर्नु पर्दैन, त्यो भ्याक्सिन्सहरू पनि इक्वली इफेक्टिभ र सेफ देखियो भने त्यो भ्याक्सिन्सहरू पनि प्राइम क्यान्डिडेट हुन सक्छन् त्यो डेभलपिङ कन्ट्रिजहरूको लागि।
डाक्टर भट्टराई, मैले विशेष गरी यहाँले अब यो विषयमा धेरै जानकारी पनि गराइसक्नुभयो। हुन त राष्ट्रपति निर्वाचन अगाडिदेखि नै अमेरिकामा यो खोपका सन्दर्भमा विभिन्न किसिमका बहसहरू रहे। निर्वाचनभन्दा अगाडि नै यो खोप आइसक्ने भनेर तत्काल राष्ट्रपति ट्रम्पले पनि भन्दै आउनुभयो। कतै कतै चुनावको एउटा मुख्य नाराको रूपमा पनि, एजेन्डाको रूपमा पनि यो खोप रहँदै आयो। यसरी हेर्दाखेरि यहाँहरू त जसरी खोज अनुसन्धानमा आफै पनि लाग्नुहुन्छ, यहाँको अलिक फरक पाटो छ, त्यो पाटोमा पनि हामी केही समय पछाडि कुराकानी गर्छौँ। तर हुँदै गर्दा पनि हामी यो नेपाल, अमेरिका लगायतका, अलिकति मैले यहाँ थोरै कुराकानी गर्न यति मात्रै खोजेको कि राजनीतिक रूपबाट कतिको त्यो दबाव प्रभावहरू, कतिको यो खोप लगायत वैज्ञानिक अनुसन्धानमा हुँदो रहेछ, के हुन्छ? अब एउटा पेन्डेमिक, जुन हामी अहिले पेन्डेमिक समयमा रहिरहेको छौँ, अब पब्लिक एउटा दबावभन्दा पनि एउटा रेस्पोन्सिबिलिटीको पनि कुरा आउँछ। हामी हेल्थ केयर सेटिङ्समा काम गर्ने, चाहे डक्टर नर्स होस्, चाहे वैज्ञानिकहरू होस्, जसले नयाँ मेडिसिन्सहरू बनाइराख्नु भएको छ, उहाँ सबैजनालाई एउटा आफ्नो रेस्पोन्सिबिलिटीको कुरा आउँछ। टाइममा नयाँ मेडिसिन्सहरू निकालेर यो पेन्डेमिकबाट संसारलाई निकालौँ भन्ने हुन्छ। अवश्य पनि पोलिटिकल रूपमा पनि यो इलेक्सन टाइम भएर होला, एउटा हुन्छ नि नदेखिने तरिकाको एउटा म प्रेसर त भन्न चाहिनँ, तर एउटा एक्सपेक्टेसन भनौँ न, त्यो एक्सपेक्टेसन रहेको हुन्छ हाम्रो इलेक्टेड अफिसियल्सहरूबाट पनि र जनरल पब्लिकहरूबाट पनि। र म यति मात्र भन्न चाहेँ कि अहिलेको अवस्थामा हेर्दाखेरि जसरी यो 9 महिनामा यो भ्याक्सिन्स बन्यो र इमर्जेन्सी युजको लागि अथोराइज भयो, यो चाहिँ अलमोस्ट इम्पोसिबल कुरा भएको हो र यो हामी सबैको लागि यो खुसीको खबर हो। अब लाइट इन द एन्ड अफ द टनल भन्छौँ हामी अमेरिकामा यो इङ्ग्लिसमा, त्यस्तै एउटा तपाईँको अब यो कोरोनाको एन्ड आउने लागेको हो कि जस्तो भन्ने एउटा नयाँ होप सबैलाई आएको छ। अब डाक्टर भट्टराई, हामीले यो विषयमा त कुराकानी गऱ्यौँ। अब यति कुराकानी गर्दै गर्दा तपाईँको पर्सनल विषयमा हामीले कुराकानी गरेनौँ भने धेरै दर्शकले अन्याय नै मान्नु पनि होला। त्यस कारण मैले थोरै अलिकति यहाँसँग जानकारी लिन चाहेँ। विशेष गरी यहाँ अमेरिकी स्वास्थ्य मन्त्रालय अन्तर्गत खाद्य तथा औषधि प्रशासनमा कार्यरत प्रमुख अनुसन्धानकर्ता हुनुहुन्छ, जो एउटा नेपाली व्यक्ति, त्यो स्थानसम्म पुग्नु र विभिन्न समयमा विभिन्न अवार्डहरू पनि यहाँले प्राप्त गरिरहनु भएको छ, त्यो पनि हामीले जानकारी प्राप्त गरेका छौँ। तर यति हुँदै गर्दा विशेष अलिकति जानकारी गराइदिनुहोस् न, तपाईँ नेपाल कुन ठाउँबाट कसरी यो यात्रा त्यहाँसम्म तय गर्नुभयो? बस म छोटोमा भन्छु। म काठमाडौँमा जन्मेर हुर्केको हुँ। मैले जेम्स स्कुलमा पढेको नेपालमा, त्यसपछि जेबर एकाडेमीमा मैले +2 साइन्समा पढेर म अमेरिका आएको 2003 मा अन्डर ग्रेजुएट पढ्नलाई। त्यसपछि मैले ब्याचलर्स, मास्टर्स, पिएचडी, पोस्ट पिएचडी गरेर यो विभिन्न क्षेत्रमा काम गरेँ। पहिले भ्याक्सिन्सहरूमा काम गरेँ, HIV भाइरसको भ्याक्सिन्सदेखि लिएर भाइरल हेपाटाइटिसहरूमा काम गरेँ र पछिल्लो 4 वर्षदेखि चाहिँ म अमेरिकाको FDA मा प्रिन्सिपल इन्भेस्टिगेटर वा प्रमुख अनुसन्धानकर्ताको रूपमा यहाँको क्यान्सर इम्युनोथेरापी ल्याबको हेड भएर काम गरिरहेछु र मेरो ल्याबमा चाहिँ विभिन्न प्रकारको नयाँ क्यान्सरको मेडिसिन्सहरू हामी रिसर्च गर्छौँ र त्यसलाई कसरी ट्रान्सलेट गरेर पब्लिकमा लाने भन्ने प्रयत्न मेरो रिसर्च टिमले गरिरहेको छ। त्यही हो, हामीले पास्टमा राम्रो डिस्कभरीहरू पनि गर्दै आइरहेको छौँ र हामी होपफुल छौँ कि फ्युचरमा हाम्रो ल्याबको रिसर्चले यो क्यान्सरको इम्युनोथेरापी, पर्टिकुलरली इम्युनोथेरापी फिल्डमा चाहिँ ठुलो कन्ट्रिब्युसन गर्ने छ भन्ने एउटा विश्वास पनि छ। अलिकति पक्कै पनि यहाँसँग यो विषय पनि मैले थोरै जोड्न चाहेँ। विशेष गरी क्यान्सरका लागि इम्युनोथेरापी भनेको एउटा सम्भावना र राम्रो उपचार हुन सक्ने कोही रूपमा लिइन्छ र अझै पनि यसबारेमा यहाँहरू खोज अनुसन्धानमै हुनुहुन्छ, विश्वमा वैज्ञानिकहरू पनि लागिरहेको अवस्था पनि हो। अहिलेको चरण कस्तो हो इम्युनोथेरापीको अवस्था, यसका खोज अनुसन्धान र अहिलेसम्म भएका उपलब्धिहरू के कस्ता हुन्? अहिले अब यो इम्युनोथेरापी भन्ने जुन क्यान्सरको फिल्डमा जुन अहिले लागिरहेको छ, मेरो ल्याब अन्तर्गत विभिन्न ल्याबहरू, विश्वका विभिन्न ल्याबहरू यो वेस्टर्न कन्ट्रिजमा प्राइमरीली
काम गरिरहेको छ। यसको एउटा सरल भाषामा यो इम्युनोथेरापी भनेको के हो भनेर भन्नुपर्दाखेरि आफ्नो शरीरको जुन इम्युन सिस्टम हुन्छ त्यसलाई इम्युन सिस्टमलाई कसरी चाहिँ उठाएर क्यान्सरको अगेन्स्टमा लड्ने बनाउने हो। र मैले काम गरेको चाहिँ इम्युनोथेरापीमा पनि हामी के भन्छौँ सेलुलर इम्युनोथेरापी भन्छौँ, जुन चाहिँ एकदमै कटिङ एज मोडर्न मेडिसिन हो, जहाँ चाहिँ हामी के गर्छौँ भने एउटा क्यान्सर रोगीको बडीमा भएको इम्युन सेल्सहरूलाई हामी ल्याबमा इन्जिनियर गर्छौँ र त्यो इन्जिनियर भएको सेल्सहरूलाई हामी फेरि त्यही क्यान्सर रोगीमा ट्रान्सप्लान्ट गर्छौँ र त्यो सेल्सहरूले चाहिँ क्यान्सरसँग फाइट गर्न सक्छ। र यो एउटा मिराकल ड्रग पनि भन्न सकिन्छ। अहिले यो अमेरिकामा 3टा अप्रुभ छ यस्तो क्यान्सर इम्युनोथेरापी, जुनमा चाहिँ क्यान्सर लागेको पेसेन्टको इम्युन सेल्सहरू इन्जिनियर गरेर इम्युन क्यान्सरसँग फाइट गर्ने यो मेडिसिन जुन अप्रुभ पनि भएको छ यो ब्लड क्यान्सरको लागि। र म चाहिँ काम गर्ने यही क्षेत्रमा हो। अहिलेको हजुरको मोडर्न मेडिसिनमा यो कटिङ एज हो, जहाँ चाहिँ हामी के गर्छौँ भने पहिलेको कम्पेरिजनमा क्यान्सर लागेको रोगीलाई एउटा जेनेरिक मेडिसिन नदिएर क्यान्सर लागेको मान्छेलाई उसको क्यान्सर स्पेसिफिक मेडिसिन दिनेलाई पर्सनलाइज्ड मेडिसिन पनि भन्छौँ। त्यो चाहिँ अहिलेको क्यान्सरको एकदमै कटिङ एज मेडिसिन हो यो 21st सेन्चुरी। यसको प्रभावकारिता कस्तो छ? प्रभावकारिता कस्तो देखिन्छ? एकदमै प्रभावकारी पनि छ। हामीले क्लिनिकल ट्रायल्सहरूमा जुन हामी देख्छौँ, हामीले स्टडी गरेको मा हामीले जुन क्यान्सर ब्लड क्यान्सरकै कुरा गरौँ, ब्लड क्यान्सरको पर्टिकुलर टाइपको ब्लड क्यान्सर ल्युकेमिया र लिम्फोमा का पेसेन्ट्सहरू जुन कुनै पनि एक्जिस्टिङ मेडिसिनले काम गर्दैन, उनीहरू टर्मिनली इल भएको पेसेन्ट्सहरूलाई पनि यो क्यान्सरको इम्युनोथेरापीले हामीले बचाएका छौँ, क्यान्सर फ्री गराएका छौँ। यसको रिस्पोन्स हेर्ने हो भने 60 to 70% देखिन्छ सर्टेन एज ग्रुपमा, र कुनै क्यान्सर इम्युनोथेरापीमा हामी 90% पनि देखेका छौँ इफेक्टिभनेस। त्यसैले जस्तै यो अहिलेको टाइममा चाहिँ यो ब्लड क्यान्सरलाई मात्र नभएर विभिन्न रूपको क्यान्सरको लागि पनि यो इम्युनोथेरापीको युज अहिले क्लिनिकल ट्रायल्समा भइरहेको छ। र एउटा के होप छ भने इन नेक्स्ट 5 to 10 years भनौँ न, अहिलेको 5 देखि 10 वर्षमा चाहिँ यो इम्युनोथेरापीले हामी विभिन्न क्यान्सर, ब्लड क्यान्सर मात्र नभएर विभिन्न क्यान्सरलाई इफेक्टिभ रूपमा ट्रिट गर्न सक्छौँ। र होपफुली त्यो मेडिसिन्सहरू बिस्तारै हामी नेपालमा पनि ल्याउन सक्छौँ र हाम्रो नेपालमा हाम्रो नेपाली सिटिजन्सहरूलाई पनि त्यसले हेल्प गर्न सक्छौँ। यो जसरी यहाँले भन्नुभयो नेपाल जस्तो देशहरूमा सहज तरिकाले आउने अवस्था कति जति लाग्ला समय यी सबै कुरा ल्याउँदा? अब यसको लागि चाहिँ यो साइन्टिफिक रूपमा भन्नुपर्दाखेरि यसको लागि हामीसँग इन्फ्रास्ट्रक्चर्सहरू नभएको त होइन, वा कुनै अब अहिले पनि हाम्रो नेपालको मेडिकल फिल्ड धेरै एडभान्स भइसकेको छ। त्यहाँ नपुगेको इन्फ्रास्ट्रक्चर्सहरू त्यो च्यालेन्ज थोरै होला र जुनलाई हामीले त्योलाई कम्प्लिट गर्नलाई गाह्रो नहोला। तर मेन कुरा चाहिँ मलाई के लाग्छ, म टाढाबाट भन्दाखेरि चाहिँ यसमा एउटा गभर्मेन्टको इनिसिएटिभ हुनु पर्यो, एउटा प्राइभेट एन्टरप्राइजको इनिसिएटिभ हुनु पर्यो, र गभर्मेन्ट र प्राइभेट एन्टरप्राइजको यो जोइन्ट एफोर्ट लगाउने हो भने यो मेडिसिन हामी हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको बिचमा चाँडोभन्दा चाँडो ल्याउन सक्छौँ। म यसको अल्टरनेटिभ म देख्दिनँ, छैन भन्न सक्दैनौँ हामी। आई थिङ्क हुन्छ नि, हामीले यो गर्नु पनि पर्छ र यो नल्याउनुको कारण नै म देख्दिनँ। डाक्टर भट्टराई, विशेष गरी अब एउटा नेपाली व्यक्ति जो अमेरिकाको स्वास्थ्य मन्त्रालय अन्तर्गत एउटा विशिष्ट स्थानमा बसेर काम गरिरहनु भएको छ, अनुसन्धानकर्ताको रूपमा, वैज्ञानिक रूपमा यहाँले काम गरिरहनु भएको छ, र समयको हिसाबले हेर्नु भने नि अब छोटो समय, एउटा युवा पनि हुनुहुन्छ, एउटा सम्पूर्ण यो च्यालेन्जहरूलाई पुरा गर्दै एउटा सफलता पनि प्राप्त गरिरहनु भएको छ।
र नेपालमा पनि धेरै युवाहरू हुनुहुन्छ जो ठुलो लक्ष्यका साथ अध्ययन गरिरहनु भएको होला, काम गरिरहनु भएको होला। उहाँहरूका लागि विशेष गरी तपाईँको सन्देश के रहन्छ? तपाईँ पनि यहीँ पढ्नुभयो, +2 यहीँ सक्नुभयो, यहाँबाट बाँकी अध्ययनको सिलसिलामा अमेरिका पुग्नुभयो, भोलिका दिनमा फर्केर नेपाल आउने सम्भावना आफू कतिको देख्नुहुन्छ या अन्य कुराहरू के छन् र सम्भावना युवाहरूलाई? म के भन्न चाहन्छु भने जसले यो कार्यक्रम हेरिराख्नु भएको छ वा पछि हेर्नुहुन्छ उहाँहरूलाई म के भन्न चाहन्छु जो स्पेसली साइन्सको फिल्डमा हुनुहुन्छ र साइन्टिफिक रिसर्च गर्न चाहनुहुन्छ भने उहाँहरूलाई म के भन्न चाहन्छु भने जब म काठमाडौँमा पढिरहेको थिएँ, जब यो 2002-2003 को कुरा हो जुन बेला म अमेरिका आएँ, त्यो बेला इन्टरनेट थियो तर अहिलेको जस्तो टेक्नोलोजिकल्ली हामी एडभान्स भइसकेको थिएनौँ। त्यो बेलामा मलाई रिसर्च भनेको कुरा के हो कस्तो हो त्यति ज्ञान थिएन। मलाई वैज्ञानिक हुनु मन थियो तर वैज्ञानिक कसरी हुने, कसरी के पढ्ने, कस्तो रिसर्च गर्ने केही पनि ज्ञान थिएन। त्यसको कम्पेरिजनमा अहिले जो मेरो भाइहरू बहिनीहरू जो हेरिराख्नु भएको छ, जसलाई पढ्न मन छ, जसलाई वैज्ञानिक हुन मन छ वा कुनै पनि एउटा फिल्डमा केही गर्छु भन्ने एउटा एम छ भने त्यो अहिले धेरै नै अपर्च्युनिटिजहरू छ। यो अहिले इन्टरनेटको माध्यममा थ्रु संसारको कुनै पनि ठाउँमा हामी कनेक्ट हुन सक्छौँ। कुनै पनि रिसोर्सेसहरू हाम्रो कम्प्युटरमा आउँछ। त्यो म एउटा हुन्छ नि 15-18 वर्ष अगाडि जुन मैले पाइनँ त्यो कुराहरू अहिले रेडिली अभाइलेबल छ। त्यसैले जस्ट ट्राई किप स्टडिङ, मेहनत गर्नुहोस्, पढ्नुहोस्, मेहनत गर्नुहोस्। एउटा ढोका बन्द भए अर्को ढोका खुल्छ। कहिले पनि हरेस नखानुहोस्, ट्राई गर्नुहोस्, हुन्छ। मैले पनि धेरै नै सङ्घर्ष गरेको हुँ। एउटा ढोका खुल्नुभन्दा अगाडि 100वटा ढोका लाग्थे तर हरेस खाइनँ। जस्ट हुन्छ नि प्लेन सिम्पल हार्ड वर्क गरेर यहाँ आइपुगेको हुँ र त्यही नै भन्न चाहन्छु। पढ्नुहोस्, हार्ड वर्क गर्नुहोस्, हरेस नखानुहोस्, किप अन ट्राइङ, यु विल गेट इट। 18 वर्ष अगाडि नेपालबाट अमेरिका जाँदै गर्दा आजको यो अवस्थामा पुग्छु, यो स्थानमा पुग्छु भन्ने सपना कतिको देख्नुभएको थियो? त्यो सपना र अहिले त्यतिखेर देखेका सपना र अहिले देखेका सपनाहरू अझ म यति गर्छु भन्ने कुराहरू होलान्, के छ? अब 18 वर्ष अगाडि मैले सपनाहरू देखेको चाहिँ थिएँ। तपाईँको वैज्ञानिक हुन्छु भन्ने एउटा विश्वासले म अमेरिका पनि आएको हुँ। पढ्छु र वैज्ञानिक हुन्छु भनेर, तर कसरी गर्छु भन्ने चाहिँ एउटा जुन हुन्छ नि थाहा थिएन। बाटो लामो थियो। लामो बाटोमा बिचबिचमा कहिलेकाहीँ खुट्टाहरू डगमगाए पनि अगाडि बढ्दै तर मैले अघि पनि भने हरेस खानु हुँदैन कसैले पनि र हरेस खाइन। मलाई थाहा थियो गन्तव्य टाढा भए पनि मलाई पुग्नु नै छ भन्ने थाहा थियो। त्यो विश्वासको साथमा म अगाडि बढेको थिएँ। हेर्नु, सपना त त्यो बेला पनि वैज्ञानिक हुन्छु, आफ्नो देशको नाम रोशन गर्छु भन्ने थियो। आजको दिन पनि सपना त त्यही नै रहन्छ। वैज्ञानिक भएँ अहिले चाहिँ, तर अहिले अब ठुलै केही कुरा गरेर आफ्नो देश, आफ्नो देशको जनताहरू सबैलाई विश्व सामु चिनाऊ भन्ने एउटा सपना बोकेर हिँडेको छु। जुन सपना चेन्ज भएको छैन, तर खालि अहिले अब हम गर्ने तरिका अलिकति चेन्ज भयो होला। अब 18 वर्षको अगाडि र 18 वर्ष पछाडि, तर सपना त खासै चेन्ज भएको छैन। हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू राजीव सर फर इन्भाइटिङ मी, थ्याङ्क यू फर ह्याभिङ मी। उहाँ हुनुहुन्थ्यो अमेरिकी स्वास्थ्य मन्त्रालय अन्तर्गत खाद्य तथा औषधि प्रशासनमा कार्यरत प्रमुख अनुसन्धानकर्ता तथा वैज्ञानिक डाक्टर निर्जल भट्टराई। उहाँसँग हामीले विशेष गरी कोरोनाको खोप हिजोबाट सुरु भएको छ र उहाँ जुन मन्त्रालय अन्तर्गतको विभागमा कार्यरत हुनुहुन्छ त्यहीँबाट नै यसलाई एप्रुभ गरिएको हो र यस पछाडि अहिले कार्यान्वयनको चरणमा रहेको छ। हामीले यसै सेरोफेरो लगायत उहाँका व्यक्तिगत कुराकानी पनि गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हवस् त, नमस्ते।